हेलो साथीहरू, नमस्ते। तपाईहरु सबैलाई सुधीर क्रिएसन्स युट्युब च्यानलमा स्वागत छ। साथीहरू, तपाईहरुले अहिले यस्तो यो भिडियोज मेरी प्यारी हाई डार्लिङ कमला भन्नेवाला यो फोटो बिटवाला भिडियो अहिले टिकटकमा एकदम ट्रेन्डिङ र भाइरल भइरहेको छ। त्यसै कारणले चाहिँ मैले आज तपाईहरुलाई यस्तो खाले भिडियो कसरी बनाउने भन्ने विषयमा टपिक लिएर आएको छु। भिडियो बनाउन सजिलो छ, तर त्यहाँ अलिकति एनिमेसनहरु एकदम टाइमिङ मिलाएर गर्नुपर्ने भएको कारणले तपाईहरुले भिडियोलाई स्किप नगरी हेर्नु होला। एकदम सजिलै बनाउन सक्नुहुनेछ र टिकटकतिर हाल्दाखेरि तपाईहरुको भाइरल हुने सम्भावना एकदम रहेको छ। त्यसकारणले भिडियोलाई स्किप नगरी हेर्नु होला। ल साथीहरु, लागौं आजको टपिकतिर। ल साथीहरु, तपाईहरु कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर बेल आइकन दबाएर अल बनाइदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। ल साथीहरु, यस्तो खाले यो बिटवाला भिडियो बनाउनको लागि चाहिँ हामीलाई 10 वटा फोटोको आवश्यकता पर्छ र एउटा क्यापकट भन्ने एप्लिकेसनको आवश्यकता पर्छ र यति दुईटा चीज भइसकेपछि अब यिनलाई चाहिँ हामीले एनिमेसन गरेर साउन्ड हालेर हामीले बनाउने हो। त्यो सबै प्रक्रिया अब म तपाईहरुलाई देखाउँदै छु। ल तपाईहरुले नि क्यापकट एप्लिकेसन खोल्नु होला। क्यापकट एप्लिकेसन खुल्यो, तपाईहरु न्यू प्रोजेक्ट प्लसमा जानु होला र अब तपाईहरु यहाँ गएर चाहिँ फोटोजहरु लिनु होला। जस्तो मैले अब यहाँ सबैकी साझा भाउजू स्वस्तिमा खड्काको फोटो लिएर तपाईहरुलाई देखाउँदै छु। तपाईहरुले पनि 10 वटा फोटो सिलेक्ट गर्नु होला। 1 2 3 4 5 6 7 8 9 10 अनि यो हजुर 10 वटा फोटो सिलेक्ट गर्नुस् अनि यसरी एड गर्नुस्। यस्तो भयो तपाईहरुको फोटो। अब यहाँ तपाईहरुको फोटो अहिले के छ, यो जस्तो फोटो साइजमा छ त्यही साइजमा छ। अब हामीले टिकटकको साइजमा बनाउनको लागि चाहिँ हामीले यसलाई सरी यता सार्दै जाउँ। यहाँ फर्मेट लेखेको देख्नु भएको छ, यसमा क्लिक गर्नुस् र 9:16 मा क्लिक गर्नुस् र अब यसलाई दुईटा औँलाले यसरी तन्काएर स्क्रिन भरिको बनाउनुस्। यसरी नै सबै फोटोलाई बनाउनु पर्यो। दुईटा भयो, तीनटा ठ्याक्कै स्क्रिन साइजमा बनाउनु, किनकि तपाईहरुको पहिल्यै मिलेको साइज छ भने चाहिँ केही गर्नु परेन के। मेरो यो स्क्रिन साइजहरु नमिलेको, कुनै ठुलो कुनै सानो भएको कारणले चाहिँ यसलाई मिलाउनको लागि यस्तो गरेछु मैले। ठ्याक्कै यो भएपछि 9:16 को रेसियोमा बस्छ। तपाईहरुको फोटो भिडियो एकदम राम्रो बन्नेछ। ठ्याक्क सेन्टरमा पारेर गर्नुस्। यस्तो भिडियोहरु अहिले एकदम टिकटकमा चलिरहेको छ र भाइरल भइरहेको छ बिटवालाको। त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल सकियो साथीहरु, यति गएपछि हाम्रो फोटोको योलाई हामीले स्क्रिन भरिको बनाइयो। अब हामीले यो फोटोमा चाहिँ टाइमिङ मिलाउनु पर्छ। मैले जति टाइमिङ भन्छु त्यति टाइमिङ तपाईहरुले त्यही अनुसारले मिलाउनु होला। सर्वप्रथम तपाईहरु सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरेर तपाईहरुले सुरुको फोटोलाई 1.3 सेकेन्डको बनाउनु होला। ठ्याक्क 1.3 सेकेन्डै बनाउनुहोस्। 1.3 सेकेन्डको भयो र तपाईहरु फेरि अब नेक्स्ट फोटोमा जानु होला। त्यसको 0.9 सेकेन्ड बनाउनु होला। 0.9 सेकेन्ड भयो। अर्को फोटोमा जानु होला। त्यसको 1.1 सेकेन्ड बनाउनु होला। यो पनि भयो। अर्को फोटोमा जानु होला। त्यसको 1 सेकेन्ड बनाउनु होला। अनि फेरि अर्को फोटोमा जानु होला। त्यसको नि 1 सेकेन्डै बनाउनु होला। फेरि अर्को फोटोमा जानु होला। त्यसको नि 1 सेकेन्डै बनाउनु होला। र अर्को फोटोमा गएर यसको 1.1 सेकेन्ड बनाउनु होला। र फेरि अर्को फोटोमा गएर 1 सेकेन्डको बनाउनु होला। र फेरि अर्को फोटोमा गएर 1 सेकेन्डको बनाउनु होला। र अब लास्ट फोटो यसमा 1.1 सेकेन्डको बनाउनु होला। यति भइसकेपछि अब हाम्रो फोटोको काम सकियो। लास्टमा तपाईहरुको इन्डिङ छ यसलाई यसरी डिलिट गरिदिनु होला। यस्तो भयो। अब तपाईहरु के गर्नुस्, अब तपाईहरुले यी फोटोको सबैको एनिमेसन गर्नुपर्छ। एनिमेसन गर्नको लागि मैले जुन एनिमेसन भनेको छु त्यो एनिमेसन तपाईहरुले प्रयोग गर्नु भने एकदम राम्रो किसिमको एनिमेसन हुनेछ। अब सर्वप्रथम अब हामी सुरुको फोटोमा एनिमेसन गर्नतिर लागौँ। यसमा क्लिक गर्नु होला। एनिमेसनमा जानु होला र कम्बोमा जानु होला। कम्बोमा गएर तपाईहरुले ट्राइसेक्ट 2 भन्ने एनिमेसन राख्नु होला। ट्राइसेक्ट 2। यहाँ धेरै एनिमेसनहरु छन्। हामीले ट्राइसेक्ट 2 राख्न गइरहेका छौं। ट्राइसेक्ट 2 एनिमेसन आयो फर्स्ट फोटोमा। अब अर्को फोटोमा जाउँ। अर्को फोटोमा गएर तपाईहरुले एनिमेसनमै गएर त्यही उबल राख्नु होला। कम्बोमै गएर उबल यता लास्टतिर छ। धेरै एनिमेसनहरु छ क्यापकटमा।
उभल हेर्नु, यो उभल राख्नु होला र अर्को फोटोमा नि गएर फेरि कम्बोमै गएर त्यही उभलै राख्नु होला उभल र फेरि अब अर्को फोटोमा तपाईहरु कम्बोमै गएर डिस्टोर्ट लेफ्ट राख्नु होला डिस्टोर्ट लेफ्ट राख्नु होला र अर्को फोटोमा गएर त्यही कम्बोमै गएर स्लिप एन्ड स्लाइड 1 राखिदिनु होला स्लिप एन्ड स्लाइड 1 राखिदिनु होला र अर्को फोटोमा गएर कम्बोमै गएर जुम 1 राखिदिनु होला जुम 1 राखिदिनु होला र फेरि अर्को फोटोमा गएर कम्बोमै गएर जुम 2 राखिदिनु होला जुम 2 राखिदिनु होला र फेरि अर्को फोटोमा गएर उभल राखिदिनु होला कम्बोमै गएर उभल राखिदिनु होला र अब सेकेन्ड लास्ट फोटोमा गएर फेरि उभलै राखिदिनु होला र अब बाँकी र लास्ट फोटोमै गएर कम्बोमै गएर बाउन्स 1 राखिदिनु होला बाउन्स 1 कता गयो बाउन्स 1 राखिदिनु होला र यसलाई यसरी टिक लगाइदिनु होला अब हाम्रो एनिमेसनको काम सकियो अब हामीले यसमा अब इफेक्टहरु हाल्नु पर्छ इफेक्ट हाल्नको लागि चाहिँ तपाईहरु इफेक्ट्समा गएर अब यहाँ अहिले यो कलर फोस्फोर भन्ने अहिले एकदम ट्रेन्डिङमा चलेको यो इफेक्ट यसैलाई क्लिक गरिदिनु होला र यसरी यसलाई टिक लगाइदिनु होला र यसलाई तन्काएर भिडियोको अन्तिमसम्म पुर्याउनु होला यो एउटा इफेक्ट भयो अब अरु इफेक्ट चाहिँ तपाईहरुले फोटोको अगाडि फोटो सुरु हुनुभन्दा अगाडि इफेक्टहरु लगायो भने अझै राम्रो देखिन्छ त्यस्तो इफेक्ट गर्नको लागि चाहिँ तपाईहरु यसरी यसलाई सार्दै जानुस् एड इफेक्टमा जानुस् एड इफेक्टमा गएर तपाईहरु मुडमा गएर तपाईहरु मेटोर छान्नुस् मेटोर आयो यसलाई यसरी टिक लगाइदिनुस् र यसको चाहिँ तपाईहरुले अलिकति मात्र राख्नुस् धेरै लामो नराख्नु होला थोरै यो फोटोको इन्डबाट अर्को फोटोको स्टार्टिङसम्म यस्तो भयो अर्को कुन चाहिँ गर्नुस् एड इफेक्टमै जानुस् मुनलाइट एक्सप्रेस राख्नुस् मुनलाइट एक्सप्रेस अनि यसलाई यसरी टिक लगाउनुस् यसको नि त्यही गर्नुस् त्यो फोटोको इन्डबाट यो फोटोको स्टार्टिङसम्मलाई फेरि अर्कोमा जानुस् त्यसको नि त्यही पोजिसनमा गएर एड इफेक्टमा गएर अब तपाईहरुले स्पार्क 2 राख्नुस् स्पार्क 2 आयो यसरी यसलाई टिक लगाइदिनुस् यसको पनि के भयो यो फोटोको बिगिनिङसम्म सुरुसम्म राख्नुस् यसको इन्डबाट यसको अलिकति सुरुसम्म थोरै सुरुसम्म यसरी राख्नुस् अब अर्को फोटोमा जानुस् अर्को फोटोको नि इनमा गएर एड इफेक्टमा गएर स्याड्स अफ लाइट राख्नुस् स्याड्स अफ लाइट यी चाहिँ अलि राम्रो खाले इफेक्टहरु पनि मैले युज गरेका स्याड्स अफ लाइट राख्नु यसरी टिक लगाइदिनुस् यसको पनि त्यही प्रक्रिया गर्नुस् फेरि अर्को फोटोकोमा जानुस् इनमा जानुस् एड इफेक्टमै जानुस् र स्याड्स अफ लाइट राखिदिनुस् त्यसको पनि यसलाई यसरी टिक लगाइदिनुस् अब यसलाई फेरि यसरी मिलाएर त्यही हिसाबले यो फोटोको सुरुसम्म राख्नुस् फेरि अर्को इफेक्टमा जानुस् अर्को फोटोमा एड इफेक्ट गर्नुस् अनि त्यहाँ मुनलाइट एक्सप्रेस राख्नुस् यसरी टिक लगाइदिनुस् अनि यसलाई यसरी तानेर हो यहाँसम्म राखिदिनुस् त्यो फोटोको सुरुसम्म अनि फेरि त्यही फोटोको लास्टमा आउनुस् एड इफेक्टमा जानुस् अनि स्पार्क 2 राखिदिनुस् स्पार्क 2 लाई यसरी टिक लगाइदिनुस् अनि यसलाई यसरी तानेर त्यही गरिदिनुस् अब बाँकी र अझै दुईटा अब यसमा नि एड इफेक्ट गर्नुस् त्यसमा नि स्पार्क 2 नै राखिदिनुस् यसरी टिक लगाइदिनुस् यसलाई यसरी तानेर यति बनाइदिनुस् फेरि बाँकी र लास्ट एउटा त्यसमा नि एड इफेक्टमै गएर तपाईहरुले मेटोर राखिदिनुस् यसलाई यसरी टिक लगाइदिनुस् यसको नि त्यही अनुसारले फोटोको अलिकति सुरुसम्म मात्र राखिदिनुस् यति भइसकेपछि अब हाम्रो इफेक्ट राख्ने काम सकियो अब हामी सुरुमै आएर अब हामीले यसमा म्युजिक राख्नु छ म्युजिक राख्नु लागि चाहिँ तपाईहरुले ब्याक गएर चाहिँ यहाँ एड अडियो लेखेकोमा क्लिक गर्नुस् एड अडियो लेखेमा एक्सट्र्याक्टेडमा गएर क्लिक गर्नुस् र तपाईहरुलाई यो भिडियो यो म्युजिक भएको भिडियो चाहिँ तपाईहरुलाई मैले डिस्क्रिप्सनमा राखिदिने छु डिस्क्रिप्सन भनेको यो भिडियोको टाइटल भन्दा तलपट्टि धेरै कुरा लेखेको ठाउँलाई डिस्क्रिप्सन भन्छ त्यहाँबाट तपाईहरुले त्यो भिडियो डाउनलोड गर्नु होला डाउनलोड गरेर एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र त्यो भिडियोलाई लिनु होला अनि यसरी इम्पोर्ट साउन्ड ओन्ली गर्नु होला यति भइसकेपछि के भयो हाम्रो साउन्ड आएर यहाँ बस्यो एकचोटी म तपाईहरुलाई हल्का प्ले गरेर देखाइदिन्छु हेर्नुस् हेर्नुस् यसरी नै अब मिलेको हुन्छ
हेर्नुहोस् अब धेरै बजाउँदा कपिराइट लाग्छ नि ल देख्नुहोस् देख्नु भने हाम्रो फोटो कति राम्रो बन्यो के अरे भिडियो कति राम्रो बन्यो यस्तै हो साथीहरू भिडियो बनाउने प्रक्रिया अब एक्सपोर्ट गर्नको लागि चाहिँ तपाईँहरूले यो माथिपट्टि एरोमा क्लिक गर्नुहोस् यसलाई नि म्याक्सिमम राखेर एक्सपोर्ट गर्नुहोस् आशा छ साथीहरू तपाईँहरूले यो भिडियो मन पर्यो होला भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु होला र यो भिडियोहरू धेरै साथीहरूकोमा सेयर गरेर मलाई पनि अझै राम्रो किसिमको भिडियोहरू तपाईँहरूको लागि छिटो ल्याउने हौसला प्रदान गर्नु होला आजको दिनलाई यति भन्दै तपाईँहरूसँगबाट बिदा लिन चाहन्छु हस्त नमस्कार शुभ दिन जय होस् जय नेपाल